माधव र बबरामजीलाई त पाता कस्नु पर्थ्यो खोइ के नापे यिनीहरूले कहिले काहीँ तपाईँहरूको ऱ्याली कहिले काहीँ पदयात्राले के नेपालमा हिन्दू राष्ट्र सम्भव छ के तपाईँहरूले राष्ट्रिय प्रजातन्त्र पार्टीले हिन्दू राष्ट्र पुनर्स्थापनाको लागि हिंसात्मक गतिविधि गरोस् भन्ने चाहनुहुन्छ प्रचण्डको गभर्मेन्टमा कुनै पनि हालतमा राप्रपा जाँदैन लेखेर राख्नुहोस् राजनीतिले धर्ममाथि हस्तक्षेप गरेपछि राजनीतिले हिन्दू राष्ट्र समाप्त गरेपछि यसलाई केवल यो रामनामी ओढेर मात्रै यो फर्किँदैन दोषी जो जो छ तिनीहरूलाई जेलमा थुत्ने होइन जेलमा थुन्ने होइन तिनीहरूलाई त सिंहदरबारको अगाडि म जस्तै एकजना छ नि यसो गरिकन बसेको उसको अगाडि अचानकमा काट्नुपर्छ हामी धर्मसहितको राजनीति चाहन्छौँ र यसलाई धर्म र राजनीतिलाई अलग अलग अर्थमा बुझ्नुहुन्न र राष्ट्रिय प्रजातन्त्र पार्टीले जुन राजनीति गरिराखेको छ त्यो धर्मसहितको राजनीति हो हर हर पशुपतिनाथ भन्दाखेरि के पाप गरे डलर खाएको छैन यता हेर्नुहोस् डलरबाट प्रचार गर्न हिँडेका छैनौँ न कोहीसँग केही मागेर हिँडेका छौँ अन्तिममा त सबैजना यही ठाउँमा आउनुपर्छ भन्ने केही दिन पहिला प्रमाणित भइसकेको छ तपाईँहरूले ऱ्याली गर्दा एउटा तपाईँहरूको राजनीतिक हिसाबले चाहिँ एजेन्डाको दिशामा मिल्दोजुल्दो भए पनि आजको दिन चाहिँ ऱ्यालीको लागि उपयुक्त नभएको जस्तो लाग्दैन हामीले आजको दिन नै गर्नु यो उपयुक्त थियो किनभने हामीले उठाइराखेको हिन्दू राष्ट्रको मुद्दा बहुसङ्ख्यक नेपालीहरूको मुद्दा हो तर जसको मुद्दा हो उसैले नबुझेको अवस्था उसैलाई बुझाउन नसकेको अवस्था रहेको सन्दर्भमा राष्ट्रिय प्रजातन्त्र पार्टीले राष्ट्रिय प्रजातन्त्र पार्टीको भातृ सङ्गठन सनातन धर्म संस्कृति सङ्गठनले सनातन धर्म परम्परा संस्कृतिको रक्षार्थ जनचेतना जगाउने हिन्दू राष्ट्र पुनर्स्थापनाको लागि जनदबाब सिर्जना गर्ने उद्देश्यका साथ यो पदयात्रा हामीले चाहिँ आज प्रारम्भ गरेका छौँ र यस प्रकारका पदयात्राहरू हामीले देशभर फेरि सञ्चालन गर्दै लानेछौँ यो सुरुवात मात्रै हो यो कुनै समय भारतमा बिजेपी भन्ने पार्टी छ उसले रथयात्रा सञ्चालन गर्थ्यो भारतभर कुनै समय त्यसैको सिको गरेर अहिले राप्रपाले पदयात्रा सुरुवात गरे पनि राष्ट्रिय प्रजातन्त्र पार्टीले आफ्नो सनातन धर्म संस्कृति र परम्पराको रक्षाको लागि काम गर्नको लागि कसैको सिको गर्नु पर्दैन विदेशीहरूको सिको गर्ने भएर धर्मनिरपेक्षता लाद्ने र नेपालको सनातन संस्कृति परम्परामाथि विदेशीहरूको बुई चढेर विदेशीहरूको भरिया एजेन्डाको भरिया बनेर हाम्रा सबै मान्यताहरू समाप्त गर्ने जुन सन्दर्भ मुलुकमा चलिराखेको छ त्यसको ठिक विपरीत मुलुकमै रहेको हाम्रो सनातन धर्म परम्परा संस्कृतिको रक्षा गर्नुपर्छ भनेर एउटा मौलिक सोचका साथ हामीले यो कार्यक्रम अगाडि बढाएका छौँ कतिपय सन्दर्भमा कुनै देशको कुनै गतिविधिसँग कुनै पार्टीको गतिविधिसँग मेल खान पनि सक्ला तर नितान्त यो हाम्रो आफ्नो विचारले हामी अन्तरआत्माबाट निर्देशित भएर प्रारम्भ गरेको कुरा हो यो तपाईँहरूले हिन्दू राष्ट्रको एजेन्डा चाहिँ आफ्नो भोट ब्याङ्कको लागि भन्दा अन्य प्रयोगको लागि प्रयोग गरे जस्तो लाग्दैन कहिले काहीँ तपाईँहरूको ऱ्याली कहिले काहीँ पदयात्राले के नेपालमा हिन्दू राष्ट्र सम्भव छ के तपाईँहरूले राष्ट्रिय प्रजातन्त्र पार्टीले हिन्दू राष्ट्र पुनर्स्थापनाको लागि हिंसात्मक गतिविधि गरोस् भन्ने चाहनुहुन्छ हामी त्यो चाहन्नौँ हामी शान्तिमा विश्वास गर्छौँ र शान्तिपूर्ण बाटोबाट नेपालमा हिन्दू राष्ट्र पुनर्स्थापना चाहन्छौँ र हामीले त्यही सन्दर्भमा हामीले निर्वाचन पनि उपयोग गरेका छौँ र यस प्रकारको जनदबावमूलक कार्यक्रमहरू पनि अगाडि बढाइराखेका छौँ र सँगसँगै हामीले अन्य राजनैतिक दलहरूसँग पनि कुराकानी गरिराखेका छौँ कि विगतमा भावावेशमा आएर अथवा विदेशीहरूको दबाव र प्रभाव परेर जे निर्णय गरियो त्यो गलत छ र त्यो अब फेरि सबैले स्वीकारौँ र त्यो गलत बाटोले देशलाई कुनै निष्कर्षमा पुर्याउन सक्दैन सहमतिबाटै हाम्रा मान्यताहरू स्थापित गरौँ त्यो प्रयास पनि गरिराखेका छौँ र हामीले ब्यालेटबाट जनदबाबबाट सहमतिबाट जुनसुकै बाटोबाट भए पनि हिन्दू राष्ट्र पुनर्स्थापना हुनुपर्दछ भन्ने अभियान चलाइराखेका छौँ र त्यो अन्तर्गत यो आजको कार्यक्रम एउटा सानो अंश मात्र अध्यक्षज्यू जस्तो यो आजको यो धार्मिक दृष्टिकोणले महत्त्वपूर्ण दिन पनि रह्यो यो दिनमा धार्मिक दृष्टिकोणले ऱ्याली निकाल्नु त्यो आफैमा चाहिँ उपयुक्त होला हाम्रो सनातन धर्म परम्परा त्यो एउटा पाटो रहला तर त्यसमा चाहिँ राजनीतिक नाराहरू पनि त्यो राजनीतिक भाव पनि एक एक किसिमको धार्मिक मनोभावना र राजनीतिक मनोभावना त्यो दुवै संयुक्त मैले बुझिहालेँ तपाईँको कुरा मैले बुझिहालेँ
राजनीतिले धर्ममाथि हस्तक्षेप गरेपछि राजनीतिले हिन्दू राष्ट्र समाप्त गरेपछि यसलाई केवल यो रामनामी ओढेर मात्रै यो फर्किदैन त्यसकारणले यसमा राजनीतिक दृष्टिकोण पनि चाहिन्छ राजनीतिक दबाब पनि चाहिन्छ र राजनीतिक दलको नेतृत्व पनि चाहिन्छ त्यसकारणले राष्ट्रिय प्रजातन्त्र पार्टीले आफ्नो राजनीतिक एजेन्डा मध्ये मुख्य एजेन्डाको रूपमा हिन्दू राष्ट्र पुनर्स्थापनालाई राखेको छ त्यसकारणले यसलाई कसैले राजनीति भनेर बुझ्छ भने यसलाई हामीले अन्यथा मान्दैनौँ हामीले नेपालमा धर्म राजनीति स्थापना गर्न खोजेको छौँ धर्ममा आधारित राजनीति हुनुपर्छ धर्मनिरपेक्ष राजनीति भयो धर्मबाट विहीन राजनीति भयो अथवा धर्मरहित राजनीति भयो भने अहिले जुन प्रकारका भ्रष्टाचारका काण्डहरू उदाङ्गो भइराखेको छ त्यस्तो चिजले प्रश्रय प्राप्त गर्दछ त्यसकारण हामी धर्मसहितको राजनीति चाहन्छौँ र यसलाई धर्म र राजनीतिलाई अलग अलग अर्थमा बुझ्नुहुन्न र राष्ट्रिय प्रजातन्त्र पार्टीले जुन राजनीति गरिराखेको छ त्यो धर्मसहितको राजनीति हो यो साउनको महिनामा कतिवटा यति गरौँ होइन होइन साउनमा पनि हुन्छ 8 गते जुन हामीले राष्ट्रिय प्रजातन्त्र पार्टीले नवीन राप्रपा कार्ययोजना बनाएको छ र त्यो कार्ययोजना अन्तर्गत मैले मेरो अरू देशभरिका अरू जिम्मेवारीका अतिरिक्त एउटा सानो भूगोलको जिम्मेवारी पनि लिएको छु र मैले धरान उपमहानगरपालिकामा जाने भनेर निर्णय गरेको छु र त्यो क्रममा 8 गते धरानमा आफ्नो काम सुरु गर्दैछु जिम्मेवारी सुरु गर्दैछु सङ्गठन निर्माणका कामहरू सुरु गर्दैछु र त्यो सिलसिलामा सबभन्दा पहिले मैले पनि पिण्डेश्वर सम्मको यात्राको आयोजना गरेको छु र त्यहाँ पनि हामीले यस प्रकारकै धार्मिक यात्रा गर्छौँ हवस् पश्चिम हवस् हवस् देशभरि यस्तो भइरहेको छ धर्म संस्कृति र परम्पराको रक्षाको लागि हरेक वर्ष आजकै दिन हामी आउँछौँ हरेक वर्ष अब यो पहिलोपटकको तपाईँहरू होइन होइन हरेक यही आज सोमबारको दिनमा हरेक वर्ष हामी गर्छौँ त्यही कारणले धर्म संस्कृति परम्परा जुन देशमा हुँदैन त्यो देश नाश हुन्छ त्यो संस्कार पाउँदैन त्यो देशका जनताहरूमा त्यस कारण यो चाहिन्छ भनिकन पहिलादेखि हाम्रो बाउ बाजे विभिन्न उसबाट चाहिँ सुरु भइआएको त्यो निरन्तरता हामीले गरेका छौँ वास्तवमा साउन 1 गते पैदल यात्रा पशुपतिसम्म गर्नुभयो यहाँ चाहिँ राप्रपाका कतिपय राजनीतिक एजेन्डाहरूका पनि विषयमा चर्चा भए ऱ्यालीमा चाहिँ त्यो सुनिए यो धर्ममा पनि राजनीति यति धेरै गर्न आवश्यक थियो र हामीले त बोलेको तपाईँले सुन्नुभयो ऱ्याली हर हर पशुपतिनाथ भन्दाखेरि के पाप गरे डलर खाएको छैन यता हेर्नुहोस् डलरबाट प्रचार गर्न हिँडेका छैनौँ न कोहीसँग केही मागेर हिँडेका छौँ सनातन सापेक्ष हिन्दू राष्ट्र सर्वधर्म समभाव सबै धर्मलाई समान दृष्टिकोणले आफ्नो परम्परा संस्कृति रीतिरिवाज मान्नु पाउनुपर्छ मनाउनु पाउनुपर्छ भन्ने मूल लक्ष्यका साथ विश्वको एकमात्र हिन्दू राष्ट्र हुनुपर्छ भन्ने हिजो पनि थिए आज पनि छु र भोलि पनि हुन्छ हिन्दू राष्ट्रको कुरा त आफ्नो ठाउँमा रह्यो होइन तर हाम्रो राजा हाम्रो देश भनेर आज यो साउनको पहिलो सोमबार होइन यो पहिलो होइन सुन्नुहोस् न यो साउनको बाट मात्र लगाएको होइन आजको दिनमा मात्र यो लगाएको होइन आजको दिनमा यो लगाएको होइन आज यो चन्दन होइन म सधैँ लगाउँछु त्यो संस्कार हामीमा छ हामी भगवान् मान्छौँ धर्ममा राजनीति पनि मिसाइयो जबरजस्ती छिराइयो भन्ने छ नि यहाँ त सुन्नुहोस् न धर्ममा राजनीति जबरजस्ती छिराएकी रातको 12 बजे मध्यरातमा सबै नेपाली सुतिरहेको बेलामा गणतन्त्र घोषणा गरेको होइन र तपाईँहरू त 4th अङ्गको हुनुहुन्छ तपाईँहरू जस्तो मान्छेले मैले भन्दा धेरै बुझेको छ ठिक छ ल तपाईँहरूको एजेन्डा एक ठाउँमा रह्यो तपाईँहरूका ती पुराना मतहरू आफ्नो ठाउँमा रहे यो ऱ्याली एक ठाउँमा रह्यो तर विगतलाई हेर्ने भने राप्रपाले यो एजेन्डालाई केवल राजनीतिक रोटी सेक्ने दाउ मात्रै बनाइरहेको छ नि त अबका दिनमा त्यो भयो भने त फेरि तपाईँहरू भाषमा जाने हो अब हामीले सिर्फ यो जनै मैले अघि तपाईँलाई देखाए जनै डोडा रे चन्दन पशुपतिनाथमा आउँदाखेरि मात्र होइन तपाईँ र तपाईँ दुईजनाले हाउसमा मैले जहिले आउँदाखेरि पनि पशुपतिनाथकै चन्दन र टिका लगाइकन आएको देख्नुभएको छ तपाईँको मिडियाले खिचेको छ त्यो प्रमाण तपाईँहरूसँग छ वास्तवमा भन्यो भने अब यो देश अब के गर्ने अन्तिममा त सबैजना
यही ठाउँमा आउनु पर्छ भन्ने केही दिन पहिला प्रमाणित भइसकेको छ नि। त्यत्रो त्यत्रो युद्ध गर्नेहरू पनि आखिरमा महाकालको दर्शन गरेपछि पशुपतिनाथ त आएको यही मिडियाले खिचेको मैले देखेको छु। अप्ठ्यारो के भयो भने हिजो हाउसमा पनि भनेको थिएँ, प्रचण्डज्यू मेरो प्रधानमन्त्रीज्यू कहिले पशुपतिनाथ दर्शन गर्नुहुन्छ खबर मैले पाउन भनिकन भनेको। तिन दिन बित्दा नबित्दै जुन भारत गएका दलबल सहित पशुपतिनाथको ऊ गरिसकेपछि अब हिन्दू राष्ट्र हुँदैन भन्ने कुरो केही बाँकी छ र? होइन, त्यो त बाँकी रहेन तपाईँहरूको ठाउँमा, तर एउटा प्रश्न चाहिँ के रह्यो भने, जस्तो यो मुद्दा तपाईँहरू हिन्दू राष्ट्रको मुद्दा, राष्ट्रस्थाको मुद्दा, तपाईँहरूको पार्टीको एजेन्डा होला, तपाईँहरूको पार्टीको मत होला, त्यसमा हाम्रो भन्नु केही पनि छैन। तर त्यो मत र त्यो विचार लिएर हिँडेको पार्टी बेला बखत गणतन्त्रवादीहरूको सरकारमा सत्ताको सौदाबाजी गरेर किन जान्छ भन्ने प्रश्न हो। सुन्नुहोस्, आज अनि फेरि यो आजको यात्रा, आजको पैदल यात्रामा चाहिँ दर्शन गर्न आउँदाखेरि मसँग हिँड्ने हजारौँ साथीहरूले जो धर्मलाई चाहिँ मान्छन् उहाँहरूले राप्रपाको हलोमा भोट दे भनिकन एउटाले पनि मागेको छैन, भनेको छैन। हामीले हर हर महादेव भइकन आएका छौँ, दिने नदिने त लीला ती जनताका हुन्। यता हेर्नुहोस्, आज सातजनाले जिताइदिए, अब यही हो भनेदेखि अर्कोचोटि सत्तरीजना एउटा सुन्न पछाडि थप्न पनि भेट छैन। फेरि मान्यता प्रचण्डलाई नै प्रधानमन्त्री होला तपाईँहरूले। फेरि अब त्यो बेला मध्य अवधि सुन्नुहोस् देश, अब हिजोको त्यो गभर्मेन्टले के राम्रो काम गर्यो बताउनुहोस् त? भुटानी शरणार्थीको काम राम्रो हो? तपाईँहरू छातीमा हात राख्नुहोस् त, जीवनमा अहिलेसम्म नेपालको इतिहासमा भएको छैन नेपालीको निधारमा भुटानी बनाइकन अमेरिका पठाइदिनको लागि। साँच्ची भने जेल हाल्ने होइन, दोषी निर्दोष फस्नुहुन्न, दोषी जो जो छ तिनीहरूलाई जेलमा थुत्ने होइन, जेलमा थुन्ने होइन, तिनीहरूलाई चाहिँ सिंहदरबारको अगाडि म जस्तै एकजना छ नि यसो गरिकन बसेको उसको अगाडि अचानकमा काट्नुपर्छ। त्यो देशद्रोही हो। पशुपतिको प्राङ्गणमा छौँ, पशुपतिको अगाडि छौँ ठ्याक्कै हामी अहिले। म तपाईँलाई यहाँ महत्त्वपूर्ण एउटा प्रश्न के गर्छु भने, राज संस्था र हिन्दू राष्ट्रको वकालत गर्ने राप्रपा अब चाहिँ कुनै गणतन्त्रको हिमायती हो भन्नेले नेतृत्व गरेको सरकारमा सत्ताको सौदाबाजी गर्न भोलिका दिनमा जान्छ कि जाँदैन ग्यारेन्टी दिएर भन्न सक्नुहुन्छ? हिजो त गणतन्त्र मैले ल्याएको हो भन्नेसँग सौदा गऱ्यौँ, 24 बुधे समझदारी गरिकन हामी गएको छौँ। उहाँले कोट टाई सुटमा बाहेक केहीमा देख्नुभएको छ? दौरा सुरुवालमा लगाउने पनि हामी नै हौ। यता हेर्नुहोस्, अब अर्को कुरो, पृथ्वीनारायण शाहको उसमा जन्मसोपमा एकताको ऊ गरिकन देशभरि विदा मनाउने पनि हामीले गरे। 24 बुँदेमा भ्रष्टाचारी जो कोही किन नहोस्, मेरै पार्टीको किन नहोस्, कारवाही गर्नुपर्छ, जेलमा कोद्नुपर्छ भन्दाखेरि हुन्छ भन्नुभयो, पछि त लटर पटर पो गर्न थाल्यो। अब उहाँले भन्नुभएको थियो अप्पर हाउसमा गणतन्त्रको सरकारमा बसेर गणतन्त्रको विरोध गर्नेलाई कारवाही गर्छु। उहाँले त्यो 24 बुँदेमा लेखेको छ, आफ्नो आफ्नो पार्टीको एजेन्डा कायम गर्न पाउँछ भनेको थियो। जब बहुमत पुगेपछि पीडित माछा पल्टे जस्तो पल्टिनुभयो, त्यस्ताका सरकारमा जानुभन्दा हट्ने भनेको हामी शानदारसँग राजीनामा हातमा फ्याँकेर हामी आएका छौँ। हामीलाई जरुरी छैन अब नजाने कुनै प्रचण्डको गभर्मेन्टमा कुनै पनि हालतमा राप्रपा जाँदैन, लेखेर राख्नुहोस्। अब भ्रष्टाचारलाई चाहिँ कारवाही गरिरहेको बेला, धमाधम ठुला माछादेखि सेना माछासम्म पक्राउ गरिरहेको बेला तपाईँहरूले चाहिँ हात झिक्नु भयो नि होइन? सुन्नुहोस्, भ्रष्टाचारको नारा चाहिँ सधैँ तपाईँहरू, हामीले सरकारबाट भ्रष्टाचारले गर्दाखेरि एकजना भ्रष्टाचारीलाई छुनु भएको थिएन। यता हेर्नुहोस्, म सरकारमा हुँदाखेरि म पनि मन्त्री खाएको थिएँ, यता हेर्नुहोस् एकजनालाई पनि छोएको थिएन। अहिले त छोयो त छोयो, तल्लो खरदार सुब्बा र एउटा दुईवटा मन्त्रीलाई चाहिँ छोएको हो, जसले आदेश दियो ललिता निवासमा क्याबिनेटबाट बेचिकन खाए हुन्छ भनेको पूर्जा थमायो, माल अड्डामा पास भयो, जनताले किनेका छन्, 600-700 जना परिवारले किनेको छ,
त्यहाँ घर लाल पूर्जा डट्टा यिनीहरू हेरेपछि सब ठिक छ, दस्तुर तिरेर किनेको जग्गालाई अहिले ती जनताहरूले मुद्दा खाएको छ, जसले बेचिकन खा भनेको माधव र बाबुरामजीलाई त पाता कस्नु पर्थ्यो, खोइ के नापे यिनीहरूले। ल त धन्यवाद धन्यवाद। Bueno.